तपाईहरु एकछिन कल्पना गर्नुस्, एकछिन चिन्तन गर्नुस्, एउटा शून्य ठाउँमा लगेर आफैलाई अनगिन्ती प्रश्नहरू सोध्नुस् त। म को हुँ? म यहाँ यो धरतीमा किन आए? जुन समाजमा म जन्मे त्यहाँ मेरो कर्तव्य के हो? म कति दिनसम्मको लागि यो भूमिमा छु? मैले के जिम्मेदारी र चाहिँ कर्तव्यहरू पालन गरेर यो संसारबाट विदा हुनुपर्ने छ? यस्ता खालका प्रश्नहरू जब तपाईले आफैलाई सोध्नुहुन्छ र उत्तर खोज्ने चेष्टा गर्नुहुन्छ भने उत्तर चाहिँ त्यहाँ तपाईको स्वयं अन्तरात्माले भन्नुहुन्छ। एउटा मानव भएर यो संसारमा जन्मिनु भएको छ, यो समाजको एउटा अङ्ग, एउटा पिलर हुनुहुन्छ तपाईँ। हामी त्यो समुदायलाई, त्यो समाजलाई, यो देश र राष्ट्रलाई हाम्रै काँधमा बोकेका छौँ। यो अभिभारा हाम्रै काँधमा परेको हुनाले हामीले हाम्रो दायित्व बिर्सिनु हुँदैन। हाम्रो रोल के त? एउटा मञ्चमा एउटा पात्रले जुन भूमिका खेल्नु पर्ने त्यो भूमिका यदि उसले प्रदर्शन गर्दैन भने ताली बज्दैन, गाली आउँछ। हामीले हाम्रो देशको लागि, हाम्रो समाजको लागि कस्तो रोल प्ले गर्ने, कस्तो भूमिका हामीलाई यो समाजले खोजेको छ, त्यो कुरा हामीबाट नै सुरु गर्नुपर्छ। र परिवर्तन भन्ने कुरा स्वयं आफूले नै आफूलाई परिवर्तन गर्नुपर्ने भएको हुनाले पहिला त्यो यात्रा, परिवर्तनको यात्रा हामी आफैबाट सुरु गरौँ। मैले जीवनका अनगिन्ती 40औं वसन्तहरू पार गरिसके। मलाई आशा छ म अझ 40 वसन्त पार गर्नेछु र त्यो भन्दा पनि ठुलो आशा के छ? त्यो मेरो अवधिभित्र मेरा सन्तानले, मेरा नाति नातिनाहरूले सुन्दर समाजमा जीवन यापन गरून्। र समयले यहाँ सबलाई परिवर्तन गर्नु। आजका दिनमा कसैको छोरा हुनुहुन्छ, कसैको छोरी हुनुहुन्छ, तर यो छोरा र छोरीवाला उत्तरदायित्व सधैँभरि रहँदैन। भोलि यो समयले यहाँहरूलाई अभिभावकको रूपमा खडा गर्नेछन्, यहाँहरूलाई त्यो जिम्मेवारी, त्यो बोझ यहाँहरूको काँधमा दिनेछन्। अनि त्यति बेला तपाईलाई सहयोगको जरुरी पर्छ। तपाईले आवश्यकतामा, समस्यामा यदि साथ पाउनुहुन्न भने कुनै बेला आफूलाई धिक्कार्नुहुन्छ, म कस्तो समाजमा जन्मिएको छु। अहिलेको जल्दो बल्दो समस्या जुन हाम्रो समाजले भोगिरहेको छ, हाम्रो यो समुदाय जुन छ, त्यो समुदाय वास्तवमा अभाव छ, समस्या छ, विकृति छ। त्यो विकृतिलाई समाधान गर्ने प्रयास गर्नुभन्दा हामीले पलायनको बाटो रोजिरहेका छौँ। ब्रेन ड्रेनको समस्या यो देशमा छ। युवाहरू अन्य कन्ट्रीमा सेटल हुने जुन प्रवृत्ति आएको छ, त्यो प्रवृत्तिले कतै पनि हाम्रो समाज, हाम्रो देशलाई समृद्धिको बाटोमा लाँदैन। समृद्ध र समुद्र समाज निर्माण गर्न सक्दैन। म आजको दिनमा यहाँहरूले 24 घण्टा खर्चिनु भयो, हिजो आउनुभयो। कम से कम आज यो समारोह पछि जब घरतिर आफ्नो समुदाय जुन ठाउँबाट आउनुपर्छ त्यतातिर प्रस्थान गर्दा मन र मस्तिष्कमा एउटा सन्देश लिएर जानुस्, एउटा भाव बोकेर जानुस् कि त्यो मेरो जन्मस्थान जहाँ म हुर्के, जहाँ म खेले, जहाँ म बढिरहेको छु, त्यहाँ फलेको त्यो जमिनमा फलेको अनाज खाइरहेको छु, त्यहाँका वृक्षको फल खाइरहेको छु, त्यहाँको हावामा श्वास फेरिरहेको छु भने त्यो प्रदूषण मुक्त होस्, त्यो समाज चाहिँ विकृति मुक्त होस्, त्यहाँ नेतृत्व गर्ने मान्छेहरू असल हुन्। त्यो सुन्दर समाजको कल्पना, हाम्रो त्यो कल्पनाको चित्र दिमागमा र मस्तिष्कमा त्यो चाहिँ लिएर जानुपर्छ र त्यही अनुसार काम गर्नु। आज यहाँ 50 जना जम्मा छन् भने यी 50 जनाले अर्को थप 50 जनामा यो विचार प्रवाह गर्ने किसिमको हौसला लिएर यहाँबाट गइदिनु पर्ने हो। हाम्रो यो अभियान, यो त सरहरूले मलाई अस्ति नै भन्नुभयो, विश्वव्यापी अभियान हो। र खास गरी जुन भूगोलमा हामी छौँ, जुन समाजमा, जुन परिवेशमा हामी छौँ, त्यहाँ हामीलाई धेरै चुनौती छ।
आज यस्तो किसिमको प्रोग्राम गर्ने अभिभावक थोरै महान व्यक्तिहरूले दिने गर्छन्। यस्तो चेतनाको, यस्तो बुद्धि र विचार भर्ने काम थोरै व्यक्तिहरूले गरिरहेका छन्। यहाँ बोतल थमाउने हातहरू धेरै छन्। यहाँ मताउने, नचाउने, मन र मस्तिष्क प्रदूषित पार्ने हातहरू धेरै छन् समाजमा। तपाईलाई त्यो मताउने, त्यो बोतल थमाइदिएपछि त्यो मात लागेको मस्तिष्कमा तपाईको विवेक शून्य हुन्छ। तपाई कुन असल कुन खराब भन्न छुट्याउन सक्नुहुन्न। त्यसकारणले यस्ता कार्यक्रमहरू हर ठाउँमा बेला बेलामा राख्नुपर्छन्। यस्तामा योगदान गर्नुपर्छन्। त्यो मासुको भोज, त्यो चिउराको भोज, अनेक थरी नाना थरीका गरेर समाजमा चाहिँ सोच र चिन्तन बिगार्ने खालको प्रवृत्तिको हामीले अन्त गरौँ। हामी आफै सुध्रौँ, हामी चिनौँ के असल छन्, के खराब छन्, युवाको दायित्व के हो, त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। हामी विद्यालयमा धेरै पढ्छौँ, लगभग सबै विषयहरू पढाइन्छ र त्यो विषयहरूको ज्ञानलाई कार्यान्वयन गर्ने ठाउँ त्यो प्रयोगशाला नै हाम्रो समाज। त्यहाँ हामी किन छुट्टिरहेका छौँ? आज युवाहरूको जुन अवस्था म देख्दछु, त्यो अवस्थामा कतै पनि आजभन्दा 20 वर्ष अगाडि कल्पना गर्नु, गाउँमा टोलमा धुवामा जमानी उडाउनेहरू समूह बनिसकेको छ। नसामा बास्नामा आफ्नो जिन्दगी समय बर्बाद गर्ने झुन्डहरू छन्, टोलीहरू छन्। ती सिर्जना फलाउने मस्तिष्कमा, ती आविष्कार गर्ने मस्तिष्कमा चाहिँ हामीले के गर्दैछौँ त्यो कुरा हामीले अहिलेका युवाले चिन्तन गर्नु। हामी सोचौँ हाम्रो बाल्यकाल, हाम्रो जुन आमाको गर्भमा 9 महिना पछि बाहिर आउने प्रक्रिया, धुलो माटोमा खेल्ने प्रक्रिया, ओछ्यानमा पिसाब गर्ने प्रक्रिया, सबको बाल्यकाल सेम हुन्छन्। तर पछिको अवस्था किन फरक हुन्छ? त्यो अवस्था फरक हुनुको कारण एउटै हो, हाम्रो परिवेश, हाम्रो शिक्षा, हामीले कस्तो चेतना पाए, कस्तो शिक्षा पाए। आखिर एउटा धनी व्यक्ति होस्, एउटा सफल व्यक्ति होस्, त्यसको पनि प्रक्रिया त्यहीबाट गयो, हाम्रो पनि त्यसैबाट गयो। तर हामी असफल, हामी कहाँ विकृति, हामी कहाँ चुनौती, हामी कहाँ समस्या, हामी कहाँ अभाव छ भने किन छन्, त्यसमा जिम्मेदार हामी पनि छौँ। युवा लिडरसिपको कुरा हामीले गर्ने गर्छौँ, युवा सोचको कुरा गर्नेछौँ, युवाले चाहे परिवर्तन सम्भव छ त्यो कुरा गर्ने गर्छौँ। त त्यो अनुसार हामीले हाम्रो कर्तव्य यदि थालेनौँ भने, गरेनौँ भने हामीले त्यो सपना साकार भएको हेर्न सक्दैनौँ। आज भाइ बहिनीहरूलाई यसरी हलमा बसाइएर हामीले यी कुराहरू गरिरहँदा, यहाँको कुरा सुनिरहँदाखेरि हामीले हाम्रो समाजको दिशानिर्देश गर्न सक्छौँ। हामी जुन परिवेशमा छौँ त्यसलाई अवश्य बदलिन सक्छौँ। हामी युरोपका सपना देख्छौँ, हामी अमेरिकाका सपना देख्छौँ। के ती समाजमा युवा छैन? ती समाज पनि कुनै बेला यस्तै जङ्गल थियो होला। ती समाजमा पनि अस्ट्रेलियामा आदिवासी रहेको कुराहरू छ, इतिहास पढ्नुहोस्। तर अहिले जुन भौतिक विकास भयो त्यो विकास त्यहाँ युवाले, त्यहाँका नागरिकको सबभन्दा ठुलो योगदान छ। त्यसकारणले यहाँहरूबाट यो जुन विचारको कुरो छ, यहाँ हाम्रा अग्रज विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले यस्ता विचार दिने काम, बुद्धि दिने काम गर्छन् भने के यस्ता हातहरू छन् जसले मताउने, लट्याउने र चाहिँ मस्तिष्कलाई प्रदूषित पारेर जिन्दाबाद पछाडि जिन्दाबाद गराउने यस्ता जमात धेरै भयो भने हामीले हाम्रो समुन्नत समाज कल्पना गर्न सक्दैनौँ। त्यसकारणले अहिले यो अवस्थादेखि नै एउटा विद्यार्थीको यदि रोलमा आउनुहुन्छ त मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो? जति बेला नागरिकले आफ्नो सडक अगाडिको फोहोर मैले टिप्नु पर्छ,
यहाँ यदि लामखुट्टे चाहिँ पलायो भने यसले मलाई नै टोकेर डेङ्गु फैलाउँछ। यसको लागि मैले सरकारलाई गाली गर्नु पर्दैन। त्यो सोच पलाउन थाल्यो भने र उ सक्रिय भएर आफ्नो घर अगाडिको विकासमा लाग्यो भने त्यति बेला हाम्रो समृद्धिको पाइला सुरु हुन्छ। हामी त्यस्ता विद्यालयमा अहिले हेर्छु धेरै जसो विकसित देशका विद्यालय, जापानका विद्यालयमा विद्यार्थीहरूलाई काम गर्न लगाइन्छ, फोहोर टिप्न लगाइन्छ, कम्प्लेन आउँदैन। तर यहाँ एकछिन विद्यार्थीलाई फोहोर टिप्न लगाइदियो भने अभिभावकले उल्टो गुनासो लिएर आउँछ। किन लगाइयो? त्यो स्कुलमा यदि त्यसले कागजका ती टुक्रा टिपेन भने भोलि आफ्नो घर सडक अगाडिको नालाको पानी त्यतिकै महिनौ दिनसम्म गनाउँछ, त्यसले चाहिँ त्यसलाई सफा गर्दैन। त्यो नगरपालिकाको प्रतीक्षा गरेर बस्छ, त्यो सरकारको प्रतीक्षा गरेर बस्छ। त्यो प्रतीक्षा गर्ने बेला छैन। त्यो सरकारको पाठ पनि हामी हुँ, नागरिक हुँ। त्यस कारणले यहाँहरूलाई सबलाई आग्रह गर्दछु, हामी यो चेन्जको, यो परिवर्तनको अभियानमा छौँ। हामी कसरी हामीले लक्ष्यमा पुग्न सक्छौँ? 50 जनाले 5000 जनालाई जोड्न सक्नुहुनेछ। तपाईले यो साथीभाइहरूलाई यो मेसेज दिन सक्नुहुन्छ। एउटा सभ्य समाज निर्माण हुनेछ, समुन्नत हाम्रो समाज निर्माण हुन सक्छ।